स्वागत छ यहाँ। अफगानिस्तानमा भएको राजनीतिक परिवर्तनलाई यहाँले कसरी हेर्नु भएको छ? अफगानिस्तानमा राजनीतिक परिवर्तन भएको होइन, अफगानिस्तानमा सत्ता परिवर्तन भएको हो। अफगानिस्तानमा एउटा सिद्धान्त को प्रतिपालन भएको हो। अफगानिस्तानमा एउटा मूल्य व्यवस्था परिवर्तन भएको हो। अफगानिस्तान विश्व इतिहासमा एउटा त्यस्तो राष्ट्रको नाम भएको छ जहाँ स्टेटलेस अर्गनाइजेसन, राज्यविहीन समूहले दोस्रो विश्वयुद्धपछि स्थापित दुईवटा मध्येको एउटा महाशक्ति राष्ट्र सोभियत सङ्घलाई पराजित गरेको थियो। आजको अहिलेको एक ध्रुवीय विश्वको एक्लो महाशक्ति राष्ट्र संयुक्त राज्य अमेरिकालाई त्यो राज्यविहीन समूहले, शक्तिले पराजित गरेको छ। यसरी एउटा यस्तो घटना विश्व इतिहासले आज टिपिएको छ जहाँ सानो राष्ट्र, भूपरिवेष्टित राष्ट्र, सैनिक शक्तिमा कमजोर राष्ट्र, आर्थिक दृष्टिमा गरिब राष्ट्र, विश्वको सर्वशक्तिमान राष्ट्र, सैनिक दृष्टिमा अत्यन्तै शक्तिशाली राष्ट्र, आर्थिक दृष्टिमा महाशक्ति राष्ट्रलाई पराजित गरेर आफ्नो राष्ट्रिय स्वाभिमान, आफ्नो राष्ट्रिय राजनीतिको स्वामित्व र राष्ट्रिय सार्वभौमिकतालाई जोगाउन सक्छ। उसको राष्ट्रिय साना राष्ट्रको राष्ट्रिय देशभक्ति अजय छ, अपराजित छ र यसलाई कसैले कहिले पनि हराउन सक्दैन भन्ने मूल्य स्थापित गरेको छ। त्यो नै यो विश्व इतिहासले टिप्नुपर्ने, विश्वका ठुला शक्तिहरूले, क्षेत्रीय शक्तिहरूले उनीहरूको अहङ्कारले सम्झिनुपर्ने, सच्चिनुपर्ने, सुदृढ्नुपर्ने र तदनुकूल विश्वका साना राष्ट्रहरूसित व्यवहार गर्नुपर्ने मूल्य आज प्रारम्भ हुनुपर्दछ। तालिबान नेतृत्वको सरकारलाई अहिले अमेरिका, बेलायत, संयुक्त राष्ट्र सङ्घ लगायतले मान्यता नदिने बताइसकेको छ। अब यो अवस्थामा चाहिँ कस्तो अवस्था होला? पुनः गृहयुद्धको सम्भावना देख्नुहुन्छ? यसको जोखिम कस्तो छ? यो जुन तालिबानको जुन यहाँले भनेअनुसार सत्ता परिवर्तन भयो भन्नुभएको छ, अबको अवस्था के रहला? होइन, जुन स्केलमा, जुन तीव्र गतिमा यो तालिबानले कब्जा गर्यो सत्ता, अमेरिकी फौजलाई, अमेरिकी शस्त्रास्त्रलाई, अमेरिका अहङ्कारलाई पराजित गर्यो, त्यसबाट सिक्नुपर्ने कुराहरू छ। यो तपसिलको कुरा, साबिक बमोजिमको कुरा गरेर यी शक्तिशाली राष्ट्रहरूले मान्यता नदिएपछि त लडखडाइहाल्छ नि भन्ने पराजित मानसिकता, परमुखापेक्षी मनोविज्ञानलाई प्रश्रय दिनु हुँदैन। हामीले यो अफगानिस्तानले के बताइराखेको छ भने हिजो जुन ढङ्गबाट त्यहाँ विदेशी शक्तिले स्थापित गरेको राजनैतिक व्यवस्था, विदेशी सेनाको बलमा भएको आम चुनावबाट स्थापित कथित जननिर्वाचित राष्ट्रपति जसरी भागेर जानु पर्यो, त्यसले एउटा कुरा बताइराखेको छ। त्यो के हो भने जसको, जुन शासकको, जुन शासन व्यवस्थाको विश्वास आफ्नो जनतामा छ, जुन शासकको खुट्टा आफ्नो भूमिमा छ, जुन शासन व्यवस्था आम जनताको विश्वासमा उभिएको छ, पलाएको छ, हुर्किएको छ, त्यसलाई कसैले हल्लाउन सक्दैन। मान्यता नमान्यताको कुनै अर्थ छैन। क्युबालाई आज 50औं वर्षदेखि अमेरिकाले मान्यता दिएको छैन, तर अमेरिकाको छिमेकी क्युबा टाउको ठाडो गरेर बसेकै छ।
हामीले देखेका हामीले नेपालले बुझ्नुपर्ने कुरा के हो भने, हाम्रा नेताहरूले बुझ्नुपर्ने कुरा के हो भने, यो पराईले के भन्ला, पराईले कसरी मिलाइदेला, पराईले कसरी आड देला, पराईले कसरी मलाई बुई चढाइदेला भन्ने कुरामा सोचेर देश यो दुरावस्थामा पुगिसकेको छ। त्यसैले आज हाम्रो नेताहरूले के बुझ्नुपर्छ भने, म्यानमारमा जुन परिवर्तन भयो, जसले प्रजातन्त्रलाई एउटा भर्खर पुनर्स्थापित भएको प्रजातन्त्रलाई समाप्त गरेर राजनीतिज्ञहरू बिनाको राजनीतिको सुरुवात गरिराखेको छ। सेनाले आफ्नो हातमा शासन लिएर देश चलाइराखेको छ। त्यसलाई पश्चिमी मुलुकले स्वीकार गरेका छैनन्। संयुक्त राष्ट्रसङ्घको महासभामा पछिल्लो महिना भएको मतदानमा बहुमतले त्यसलाई स्वीकार गरेको छ। तर उसका दुईटा छिमेकीहरू भारत र चीनले उसलाई अस्वीकार गरेका छैनन्। म्यानमार त चलिराखेकै छ। योभन्दा अगाडिको सैनिक शासन पनि चलिराखेकै थियो। मुख्य कुरा के हो भने, आफ्नो जनता हो। विदेशीले पराईले स्वीकार गर्यो कि अस्वीकार गर्यो, बल दियो कि दिएन भन्ने कुराको कुनै महत्त्व छैन। जुन देशमा आफ्नो जनताबाट जनताको चाहनाबाट जुन व्यवस्था अगाडि बढेर जान्छ, त्यसले त्यो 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 चाहिँ त्यसको त्यो दीर्घायु हुन्छ। त्यस निम्ति तपाईँको अफगानिस्तानमा जुन एउटा घटना भएको छ, त्यो घटनालाई अफगानिस्तानको आन्तरिक मामिलाको रूपमा मात्र नहेरेर एउटा परिस्थिति परिवर्तन भएको छ भनेर नेपाली जनताले, नेपालको सरकारले, नेपालका आत्मकेन्द्रित नेताहरूले बुझ्नु जरुरी छ। त्यो मूल कुरा के हो भने, एउटा त मूल्य प्रणालीमा परिवर्तन भयो कि सानो राष्ट्रको आत्मसम्मान चाहिँ लाई अपमानित गर्न हुँदैन। महाशक्ति राष्ट्र भन्दैमा उसले थोपरेको व्यवस्था त्यसले स्वीकार गर्दैन। विदेशी हस्तक्षेपलाई सानो राष्ट्रका देशभक्त जनताले स्वीकार गर्दैनन् भन्ने कुरा त्यसले पुनः पुष्टि गरेको छ। दोस्रो कुरा के हो भने, एउटा परिवर्तन भएको छ। त्यो परिवर्तन के हो भने, तालिबान त्यो शक्ति हो जुन शक्तिले विश्वको महाशक्ति सोभियत सङ्घलाई पराजित गरेको थियो, अहिले संयुक्त राज्य अमेरिकालाई पराजित गरेको छ। दुईवटा महाशक्ति राष्ट्रहरू, तिनका अत्यन्तै अत्याधुनिक सशस्त्र हतियारबाट सुसज्जित सेनाहरू र अथाह आर्थिक सम्पन्नतालाई चुनौती दिएर पराजित गरेर आफ्नो देशमा को शासन सत्ता सम्हालेको त्यो शक्ति जुन छ, त्यो शक्तिको आगमनले के हुन्छ भन्ने कुरा नेपालले, हाम्रा नेताहरूले त्यसलाई विश्लेषण गर्नुपर्छ। मेरो विचारमा यसको दुईवटा पाटो छ। एउटा पाटो मैले बताएँ, राष्ट्रिय राजनीतिको स्वामित्वको बारेमा, राष्ट्रिय स्वाभिमानको बारेमा, राष्ट्रिय सार्वभौमिकताको बारेमा, राष्ट्रिय सम्मानको बारेमा मैले अघि बताएँ तपाईँलाई। अब अर्को पक्ष के हो भने, त्यो जुन समूहले जुन अफगानिस्तानको शासन सत्ता आफ्नो हातमा लिएको छ, त्यसले त्यसका केही मूल्य प्रणालीमा त्यसको विश्वास छ। त्यसमा सभ्य समाज स्वीकार गर्दैन त्यसलाई, तर त्यो मूल्य प्रणालीलाई ऊ अगाडि बढाउन चाहन्छ। त्यो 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 धार्मिक कट्टरतामा आधारित अतिवादी सोच भएको र निरङ्कुश ढङ्गबाट जनतालाई एउटा 21औं शताब्दीको विपरीतको सभ्यतामा फर्काउन खोज्ने जुन उनको चाहना छ, त्यो चाहनाले एउटा चुनौती खडा गरेको छ। त्यो बेलामा खडा गरेको छ जुन बेलामा भारतमा एउटा आफ्नो प्राचीन संस्कृति, संस्कार, धार्मिक परम्परा, सभ्यतामा आधारितबाट हुर्किएको हिन्दू संस्कारलाई, हिन्दू परम्परालाई भारतीय राष्ट्रवादको रूपमा त्यसलाई परिभाषित गरिन थालिएको छ।
त्यो बेलामा यो त्यसको विपरीतको सोचाइ चाहिने हुर्किन थालेको र त्यसलाई अगुवाई गर्ने जुन शक्ति छ त्यो शक्ति दुईवटा विश्वका महाशक्तिहरूलाई पराजित गरेर त्यसका अहङ्कार जुन ढङ्गले बढेको छ, त्यसको आत्मविश्वास जुन अपार ढङ्गले वृद्धि भएको छ, त्यसको घर्षण जुन होला, त्यसको द्वन्द्व जुन होला, त्यसको परिणाम के हुनसक्छ? त्यो परिणाम, त्यो द्वन्द्व, त्यो घर्षणको जुन मैले कुरा गरेँ, त्यो भारतमा कसरी असर गर्छ, त्यसको चीनलाई के असर गर्छ, त्यसले मध्य एसियामा के असर गर्छ र मध्य पूर्वमा के असर गर्छ भन्ने जुन प्रश्न छ, त्यो प्रश्नमा नेपालले सोच्नुपर्ने, विश्लेषण गर्नुपर्ने आवश्यक छ। यस सन्दर्भमा विचार गर्दाखेरिमा दुर्भाग्यवश नेपाल सरकारको चिन्ता यी सब विषयमा नभएर यो आफैमा केन्द्रित छ। एउटा यस्तो अवस्थामा देश पुगेको छ जहाँ सत्तामा भएका राजनीतिक दलहरूलाई सत्ताको भाग नै बढी चाहिएको छ। त्यो बाँडचुँडको झगडामै व्यस्त छन्। सत्तामा नभएकोलाई त्यो सत्ताधारीलाई हटाउनलाई नै प्राथमिकता भएको छ। यो राष्ट्रिय चिन्तनको बारेमा, राष्ट्रलाई भोलि आउन सक्ने खतराको बारेमा, राष्ट्रको जुन चाहिने मेसिनरी संयन्त्रहरू छ राज्यका, ती विच्छेद भएका छन् भन्ने कुराको हेक्का नै भएन। अफगानिस्तानमा अमेरिकन फौज छोड्न लाग्यो भन्ने कुरा त अमेरिकाले उहिले घोषणा गरिसक्यो हो। त्यो घोषणाको स्वाभाविक अनुक्रममा तालिबानले सत्ता कब्जा गर्नेछ, त्यहाँ परिवर्तन हुनेछ, त्यहाँ चाहिने यस्तो परिस्थिति आउनेछ भन्ने कुरा सबैलाई थाहा थियो। थाहा हुँदाहुँदै पनि त्यो अवस्थामा नेपालमा आउन सक्ने सम्भावित दुष्परिणाम के हुनसक्छ, त्यसका घात प्रतिघातहरू के हुन सक्छन्, त्यसको परिणाम के हुनसक्छ, त्यसको बारेमा त्यसलाई कसरी, त्यो के हुन्छ, त्यसलाई कसरी फेस गर्ने, त्यसलाई कसरी सम्बोधन गर्ने, सम्बोधन गर्दाखेरिमा कसरी चाहिँ कुन विधि अपनाउने भन्ने बारेमा नेपाल सरकारले किन त्यो बेलामा सोचेन? त्यहाँ गएका नेपालमा हाम्रो कानुनअनुसार हामी अफगानिस्तानमा त्यस्ता द्वन्द्वग्रस्त देशहरूमा हाम्रो श्रमिकहरूलाई पठाउँदैनौँ। कसरी गए नेपालीहरू? गइसकेपछि तिनीहरूसँग सम्पर्क किन गरिएन? यस्तो अप्ठ्यारो विपत्ति पर्यो भने तिनलाई त्यहाँबाट हामी इभ्याकुएट कसरी गर्छौँ भन्ने योजना किन बनाइएन? हिजो नेपाल सरकारले बसेर समिति गठन गर्यो, आज त एयर स्पेसै बन्द भइसक्यो अफगानिस्तानको। किन गरिएन अहिलेसम्म? पटक पटक यस्ता दुर्घटनामा नेपाल फँस्या छ। यो कोरोना महामारीको बेलामा हाम्रा नागरिकहरूलाई बाहिर लिएर आउने एउटा विपत्ति हामीले सामना गऱ्यौँ। त्योभन्दा अगाडि इराकमा हाम्रा नागरिकहरूलाई मारिए, हामी त्यसमा सामना गऱ्यौँ। त्यसभन्दा पछाडि अफगानिस्तानमै परे, हामी फेरि समावेश गऱ्यौँ। यस्ता त घटना भइरहेका छन्। प्रत्येक घटनाबाट नेपाल सरकारले, नेपालका नेताहरूले, नेपालको प्रशासनले किन शिक्षा लिएन? अहिले त नेपाली काङ्ग्रेसको नेतृत्वको सरकार छ। 1947मा बेलायतको पार्लियामेन्ट हाउस अफ कमन्समा त्यस प्रधानमन्त्री विन्स्टन चर्चिलले एउटा वक्तव्य दिनुभएको थियो। उहाँले के भन्नुभएको थियो भने यो इतिहासबाट सिक्न नचाहनेहरूलाई इतिहास दोहोऱ्याउँछन्। इतिहास त हामीले दोहोऱ्यायौँ, दुःखका इतिहास दोहोऱ्यायौँ, गर्वको हाम्रो गौरवशाली इतिहासलाई हामीले छोडिसक्यौँ। हामी दुःखका, दुर्घटनाका, असफलताका इतिहास दोहोऱ्याइरहेका छौँ। र अहिले आएर हामी अब के गर्ने भनेर हामी यहाँ सोचिरहेका छौँ। गर्न सक्ने कुरा घटेर, सम्भावनाहरू घटेर गएको छ। त्यस निम्ति जुन ढङ्गबाट राज्यका संयन्त्रहरू कमजोर भएका छन्, जुन ढङ्गबाट राज्यका नेतृत्व आत्मकेन्द्रित रहेको छ, जुन ढङ्गबाट राज्यका सम्पूर्ण संवेदनशील पदहरूमा हाम्रा नेताजीहरूले आफ्ना मान्छेहरूले भरेर राख्नु भएको छ अथवा त्यो पदहरू बेचिदिनु भएको छ,
जहाँ योग्य मानिस छैनन्, जहाँ सक्षम मानिस छैन, जहाँ अनुभवी मानिस छैन, जहाँ प्रतिभाशाली युवाहरू छैनन्, त्यसले यो पर्न लागेको सङ्कटलाई कसरी सामना गर्छन्? भोलि आउने विपत्तिलाई हामी कसरी सम्बोधन गर्छौँ? त्यस निम्ति बडा चिन्ताको कुरा छ, बडा अप्ठ्यारो अवस्था छ। यो अवस्थामा याद गर्नुपर्ने हामीले कुरा के हो भने यो अफगानिस्तानले हामीलाई एउटा सोच्नुपर्ने साह्रै गम्भीर कुरा के बताइरहेछ भने सानो राष्ट्र जसको भू राजनीतिक स्थापन जियोपोलिटिकल लोकेसन जो चाहिँ अत्यन्तै संवेदनशील छ, जसमा आफ्नो स्वार्थको लागि ठुला शक्ति राष्ट्रहरूको ध्यान जहिले पनि हुन्छ, जहिले पनि त्यहाँ प्रवेश गर्न चाहन्छन्, जहिले पनि त्यसलाई ह्यान्डल गर्न चाहन्छन्, जहाँ पनि आफ्नो पक्षलाई त्यहाँ बलियो बनाउन चाहन्छन्, त्यस्तो राष्ट्रले यदि सचेत हुन सकेन, यदि आफ्नो प्रतिभालाई प्रयोग गर्न सकेन, यदि आफ्नो इतिहासलाई जोगाउन सकेन र यदि राम्ररी शासन सञ्चालन गर्न सकेन, यदि जनतामा भिजेको जनताबाट अडेको शासन व्यवस्था सञ्चालन गर्न सकेन भनेदेखि दुर्भाग्य हुन्छ। नेपाल एउटा त्यस्तो देश हो जुन देशको यो भू राजनीतिक स्थापन जियोपोलिटिकल लोकेसन अत्यन्तै संवेदनशील अवस्थामा छ। यसको सामरिक महत्त्व विश्व राजनीतिको लागि महत्त्वपूर्ण भएको छ। हामी शीतयुद्धकालीन सोचाइ नराखौँ। शीतयुद्धकालीन सोचाइमा शीतयुद्ध दुईवटा महाशक्तिको बिचमा भएको थियो जो हामीभन्दा भौगोलिक रूपमा धेरै टाढा थिए, त्यसैले हामी अत्यधिक रूपमा लाभान्वित भयौँ त्यो बेलाको कूटनैतिक क्षमताको कारणले। आजको जुन चाहिने कुरा म गर्दैछु त्यहाँ आउने जुन चाहिने द्वन्द्व छ त्यो द्वन्द्व त अहिलेको वर्तमान महाशक्ति राष्ट्र संयुक्त राज्य अमेरिका र महाशक्ति राष्ट्र बन्नै लागेको हाम्रो छिमेकी चीनको बिचमा छ। हामी त ढोकामा छौँ। त्यसमा स्वाभाविक रूपमा आफ्नो सामरिक सामरिक स्ट्राटेजिक प्लानिङ अनुसार तपाईँको भारतको पनि त्यसमा स्टेक छ। यसरी अमेरिका, चीन, भारत तीनवटै राष्ट्रको स्ट्राटेजिक तपाईँको स्टेक बढेर गएको देशले यस किसिमको हेलचक्राइ गरेर, यस किसिमको आत्मकेन्द्रित नेतृत्व राखेर, यस किसिमबाट राज्यका सम्पूर्ण महत्त्वपूर्ण पदहरू बेचेर खाने कुलत लागेको नेतृत्वलाई बोकेर कसरी चल्छ? हामीले एउटा कुराको हेक्का राख्नुपर्ने अवस्था के छ भने जसरी अफगानिस्तानमा यो थोपरिएको जुन चाहिने शासन व्यवस्था थियो त्यसले सम्हाल्न सकेन। राष्ट्रपति, निर्वाचित राष्ट्रपति भागेर जानु पर्यो। हामी कहाँ यो 6औं संविधानबाट भएको आम चुनावबाट स्थापित भएको संसदले सरकार निर्वाचनको लागि भएका सबै विकल्प, संविधानले तोकेका सबै विकल्पहरू प्रयोग गरिसकेका छ र यो अन्तिम विकल्पमा अहिले अभ्यास भइरहेको छ। त्यो अन्तिम विकल्पको अभ्यास पनि सुचारू ढङ्गले चलिरहेको छैन। पुनर्स्थापित संसदले आफ्नो पुनर्स्थापनाको सार्थकता सिद्ध गर्न सकेको छैन। त्यो अवस्थामा चुनाव जवाब होइन। चुनावले सत्तामा अनुहार परिवर्तन गर्छ तर स्वभाव परिवर्तन गर्दैन, शैली परिवर्तन गर्दैन, सिस्टम परिवर्तन गर्दैन। त्यो जहिलेसम्म फरक हुँदैन तबसम्म अगाडि बढ्दैन। त यो अहिलेको विकल्पको प्रयोगबाट थाहा बुझिरहेका छौँ। त्यस निम्ति अफगानिस्तानको कारणले मेरो विचारमा नेपालमा अमेरिका, चीन र भारत तीनवटै राष्ट्रको कन्सर्न, चासो र चीन चासो अझ बढ्नेछ, उनको संलग्नता अझ बढ्नेछ। हाम्रो शासन व्यवस्था र हाम्रो शासकीय क्षमता ह्रास हुँदै गएको छ। परिणाम हामी कहाँ अफगान शरणार्थीहरू पनि छन्। अहिलेको घटनाले शरणार्थीहरूको चाप बढ्न सक्छ किनभने हामीले हाम्रो प्रशासनलाई सुधारेका छैनौँ।
त्यस निम्ति हामी कहाँ चौतर्फी समस्याहरू, चौतर्फी दबावहरू, चौतर्फी जोखिमहरू आउने जुन सम्भावनाहरू देखा परेको छ, त्यस अवस्थामा सरकारले बढी होसियार हुनुपर्छ। अहिले सम्पूर्ण कुराहरू छोडेर कोरोना महामारीमा जनताको ज्यान बचाउने जुन कुरा आछ, जुन लज्जास्पद ढङ्गबाट नेपालले भुटानबाट समेत यो सहायता लिनुपर्ने अवस्थामा पुगिसकेका छौँ हामी। त्यो भुटान जसको संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदको 5वटै स्थायी सदस्यहरूसँग कूटनैतिक सम्बन्ध छैन, त्यो भुटान जसको विश्व राजनीतिमा अनुभव 50 वर्षको पनि छैन, नेपाल जसको अन्तर्राष्ट्रिय सम्बन्धको इतिहास 250 वर्षको छ, जसको विश्वका 5वटै स्थायी सदस्य सुरक्षा परिषदका स्थायी सदस्यहरू 5वटैसितको दौत्य सम्बन्ध कैयौँ दशाब्दीदेखिको छ। त्यो राष्ट्रले यो आफ्ना मित्र राष्ट्रहरूबाट सद्भावनामा भुटानले जति पनि सहयोग पाउन सकेन। कमी कमजोरी कहाँ भएछ, त्रुटि कहाँ भएछ भन्ने कुरामा विचार गर्नु पर्यो। यी अफगानिस्तानको घटनाबाट प्रत्यक्ष र अप्रत्यक्ष रूपमा आउन थालेका दिएका शिक्षा र आउन थालेका चुनौतीहरूलाई बुझ्नु पर्यो र यो देशमा भारत र चीन दुवै छिमेकीहरूको उनको स्ट्र्याटेजिक इन्ट्रेस्ट खलबलिन थाल्यो, यो सरकार अनपत्यारिलो भयो भन्ने कुराको जुन चाहिने अनुभूति देखिन थालेको छ, त्यसलाई छिटो सुधार्नु पर्यो ताकि नेपाल विपत्तिमा नपरोस्, नेपाली जनताले दुःख नपाउन् र नेपालमा राजनीतिक स्थिरताको नेपाली जनतालाई जति आवश्यकता छ त्यस्तोभन्दा बढी त्यस्तै आवश्यकता दुईटा छिमेकीहरूले पनि गर्न थालेका छन्। त्यो राजनीतिक स्थिरतामा तलमाथि नहोस् भन्ने कुरामा सोच्नु पर्यो। त्यसको निम्तिमा अगाडि बढ्नु पर्यो, तर लागेको बानी छुटाउन गाह्रो हुँदो रहेछ। त्यसैले आशा गरौँ सरकारमा बसेका मित्रहरूले र प्रतिपक्षमा बसेका मित्रहरूले पनि आफ्ना अनुभवहरूलाई सम्हालेर मिलेर राष्ट्रलाई एउटा निकास दिनुहुनेछ र राष्ट्रलाई विपत्तिमा पर्न दिनुहुने छैन। राष्ट्र अर्को विपत्ति सामना गर्न सक्ने अवस्थामा छैन। प्रभाव परेको छ। यो अवस्थामा सार्कको अध्यक्ष नेपाल पनि छ। कस्तो खालको भूमिका नेपालले निर्वाह गर्न सक्ला अथवा चाहिँ जुन प्रभाव परेको छ त्यो प्रभावको सन्दर्भमा भनिदिनुहोस् न। यो सार्कको कुरा गर्दाखेरिमा बडा दुखित अवस्था हुन्छ, बडा दुःख लाग्छ सार्कको कुरा गर्दाखेरिमा। किनभने सार्कको जन्म जुन ढङ्गबाट भयो त्यसमा नेपालको अहम भूमिका थियो। भारत तयारी थिएन। नेपालका तत्कालीन राजा वीरेन्द्रबाट प्रधानमन्त्री इन्दिरा गान्धीलाई चित्त बुझाएर उहाँले त्यसलाई अगाडि बढाउनु भएको थियो। त्यो र नेपाल सार्कको राजधानी पनि हो। अहिले सार्कको अध्यक्ष पनि छ। सार्कको अध्यक्षको रूपमा, सार्कको राजधानीको रूपमा नेपालको भूमिका सार्कको सदस्य राष्ट्रको भन्दा स्वाभाविक रूपमा बढी हुन्छ। त्यो हुने कुरालाई नेपालले कहिले बुझेन। सार्कको अध्यक्षता प्राप्त गरेपछि नेपालमा सबै प्रमुख पार्टीका नेतृत्वहरू प्रधानमन्त्री भइसकेका छन्। तर कसैले पनि यसको सार्कको अध्यक्षको हैसियतले सोच्नुपर्ने सोचाइ पनि राख्नु भएन, गर्नुपर्ने कुरा पनि गर्नुपर्ने भएन र त्यो औचित्यलाई पनि सार्कको अध्यक्षको औचित्यलाई, सार्कको राजधानी देशको औचित्यलाई पुष्टि गर्न सक्नु भएन, त्यसको सार्थकता देखाउन सक्नु भएन। त्यो असफलता नेपालको निधारमा अब कालो दागको रूपमा टाँसिसकेका छ। अहिले यो कुरा गर्दाखेरिमा हामीले गर्न सक्ने कुरा साह्रै थोरै छ। सार्कको अध्यक्षको रूपमा हामीले गर्न सक्ने कुरा यति नै हो कि हामी सार्कको अध्यक्षको रूपमा नैतिक रूपमा
सार्कको सदस्य राष्ट्र विपत्तिमा पर्यो भने त्यसमा के गर्ने भनेर हामी सरसल्लाह गर्न सक्छौँ। तर सरसल्लाह गर्नलाई पदले हैसियत दिँदैन। पदले हैसियत दिन्छ, पदले नैतिक बल दिँदैन। त्यस निम्ति हैसियत त पद प्राप्त गर्ने मानिसले तत्कालै पाउँछ, तर त्यो नैतिक हैसियत हुँदैन, नभइकन अगाडि बढ्न सकिँदैन। त्यस निम्ति हामीले सार्कको बारेमा विशेष लामो कुरा गर्नु सट्टा सार्कका प्रमुख राष्ट्रहरूले कसरी सोच्छन् भन्ने कुरामै ध्यान दिएर हाम्रो पुरा ध्यान हाम्रो राज्य संयन्त्रलाई सुधार्नको लागि, क्षमता वृद्धि गर्नको लागि, जनताप्रतिको उत्तरदायित्व बोध गर्नको लागि र यो जुन सामरिक यो जियोपोलिटिकल स्ट्राटेजिक जियोपोलिटिकल लोकेसनमा भएको कारणले त्यसको संवेदनशीलतालाई स्वीकार गरेर बुझेर त्यसको स्वाभाविक अनुक्रममा आउने दायित्व र जोखिमलाई राम्ररी विश्लेषण गरेर नेपाल सरकारले अगाडि बढ्नु जरुरी छ। नेपाल सरकारले सार्वभौमिज्मको प्रवृत्ति राखेर सार्वभौमिज्मका शब्दहरू निरर्थक शब्दहरूले बनेको वाक्यांश प्रयोग गरेर वक्तव्य दिएर यो जिम्मेवारी पुरा हुँदैन। हाम्रो जिम्मेवारी, नेपाल सरकारको जिम्मेवारी नेपालको इतिहासप्रति छ, नेपालको भविष्यप्रति छ, नेपाली जनताको सुख शान्तिप्रति छ, सुरक्षाप्रति छ। त्यसप्रतिको दायित्वलाई याद गरेर अफगानिस्तानमा यो विदेशीको प्रयोग किन प्रवेश भयो, विदेशीको स्वार्थ किन त्यहाँ प्रवेश भयो, विदेशीले कसलाई खेलाएर कति सजिलैसित त्यहाँ त्यसलाई कब्जा गरेर राखे, कसरी विदेशी असफल भए, कसरी अफगान जनताहरूको जीवन भविष्य तहस नहस भयो, ती सबै कुरालाई राम्ररी मूल्याङ्कन गरेर त्यसबाट सिकेर नेपाली जनतालाई विपत्तिमा पर्न नदिने उपायबारे सोच्नु जरुरी छ। त्यो सोच्नुको निम्तिमा हाम्रो नेताहरूले, हाम्रो राज्य व्यवस्थाले, हाम्रो सरकारले आफ्नो शैलीमा परिवर्तन गर्नुपर्छ, चरित्रमा परिवर्तन गर्नुपर्छ। त्यो परिवर्तन नगरिकन हुँदैन। जवाबदेही हुनु पर्यो, इतिहासप्रति जवाबदेही हुनु पर्यो, जनताप्रति। चुनावमुखी भएर भएन। चुनावको परिणाम त हामीले देखिसक्यौँ। चुनावमा 2/3 बहुमत पाएको नेपाल कम्युनिस्ट पार्टी, त्यही 2/3 बहुमतबाट बनेको संसदमा सामान्य विश्वासको मत पनि पाउन नसकेर विघटित हुनु पर्यो। चुनावमा पराजित भएको पार्टी सरकारमा आउनु पर्यो। त्यसले चुनावको मोहमा नलागौँ। अहिले हामीले सोच्नुपर्ने कुरा के भने यो जुन संविधानले तोकेको अन्तिम विकल्प छ त्यो विकल्पलाई सार्थक बनाऊ र देशमा यो नेपालको भौगोलिक भू-राजनीतिक स्थापनको संवेदनशीलतालाई बुझेको सरकार छ, बुझेको नेतृत्व छ, बुझे अनुसार त्यसलाई सम्बोधन गर्ने शैली र सोच कायम छ भन्ने कुरालाई साबित गरौँ र इतिहासलाई सुरक्षित राखौँ। मलाई तपाईँका श्रोताहरूलाई, तपाईँका दर्शकहरूलाई मेरो खाली निवेदन के छ भने इतिहास र भूगोल दुवै दयालु हुन्छन्, निर्दयी पनि हुन्छन्। इतिहासले दिने दण्डमा दया हुँदैन। भूगोलले बदला लियो भने त्यो बदला असहनीय हुन्छ। भूगोललाई दुरुपयोग गरियो भने भौगोलिक भू-राजनीतिक संवेदनशीलता, सामरिक संवेदनशीलतालाई नबुझेर त्यसको दुरुपयोग गरियो अथवा अनुपयोग गरियो भने त्यो बेलामा देश विपत्तिमा पर्छ। विपत्तिमा परेका धेरै देश उदाहरणहरू इतिहासमा छन्। अफगानिस्तान एउटा ताजा उदाहरण छ। त्यो उदाहरणबाट सिकौँ, सम्भलियौँ र मुलुकलाई सम्हालौँ, इतिहासलाई बचाउँ, भूगोललाई दुर्घटनामा पर्न नदिउँ। त्यहाँका जनताले निर्णय गरून्। त्यहाँको जनताले आफ्नो निम्तिमा कुन राजनीतिक व्यवस्था ठिक छ
भन्ने कुरा आफैले निर्णय गरून्। खालि सभ्य समाजको चाहना के हुन्छ भने अहिले मानव सभ्यता विकास गरेर जुन तहमा आएको छ, शिक्षाका जुन विकासहरू भएका छन्, प्रविधिका जुन विकासहरू भएका छन्, ती विकासबाट अफगानिस्तानका जनता विमुख हुन नपाउन्। तिनीहरूलाई फर्काएर फेरि 8औं र 9औं शताब्दीको सभ्यतामा नफर्काइयोस्। त्यहाँका महिलाहरूलाई आधुनिक सभ्यता अनुसार, आफ्नो चाहना अनुसार पढ्ने, लेख्ने, लगाउने, हिँड्ने अधिकारबाट वञ्चित नगरून्। विश्व समाजसँगको अफगानिस्तानको सम्बन्ध विच्छेद नहोस्। सञ्चार प्रविधिबाट अफगानिस्तानका जनतालाई नरोकियोस्, नियन्त्रण नगरियोस्। विश्व समाजले बडा हार्दिकतापूर्वक, नम्रतापूर्वक, शिष्टतापूर्वक चित्त बुझाउनु पर्ने अफगान नेताहरूलाई यही हो। अफगान नेताहरूले यो घडीको सुईलाई पछाडि घचाडिदिनु हुँदैन र आत्मसम्मानको लागि, उसको राष्ट्रिय राजनीतिको स्वामित्व पुनर्स्थापित गर्नको लागि जे गर्नुभयो त्यो उहाँहरूको आफ्नो काम थियो, त्यो उहाँहरूको आफ्नो मामिला थियो। उहाँहरूले विदेशी शक्तिहरूलाई पराजित गर्नुभयो। त्यसमा सबै साना राष्ट्रहरूले उहाँले गर्नुभएको कुरालाई कदर गरेका छन्। तर विश्व सभ्यतासँगको जो रेखा छ, त्यो रेखा मासिन नपाओस्। त्यो लाइन अफ सिभिलाइजेसन जुन छ, त्यसलाई काट्ने प्रयास नहोस्। त्यो चाहना राख्नु अफगान जनताको लागि पनि, दक्षिण एसियाको लागि पनि र मानव सभ्यताको लागि पनि त्यो आवश्यक छ। त्यो चाहना सबै नेपाली जनताले राखेका छन्।